मन्त्रीज्यू, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका साथ प्रतीक्षा गरौँ। प्रधानमन्त्री श्री पुष्पकमल भरतपुर महानगरपालिकाका प्रमुख ज्यू लगायत विशिष्ट व्यक्तित्वहरूले माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्ड चितवनका अध्यक्ष सुमन श्रेष्ठज्यू, चितवन उद्योग वाणिज्य संघका सूर्य प्रसाद न्यौपानेज्यू, औपचारिक रूपमा सुरुवात त्यसै गरी आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनका निमित्त म श्री माया श्रेष्ठज्यू, गण्डकी प्रदेश सभा सदस्य माननीय श्री दमयन्ती रुसालज्यू, श्री पद्माजी, माननीय श्री पद्माजी, मङ्गलम् भगवान् रणेन्द्र बरालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त म भरतपुर महानगर ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गैंडाकोट नगरपालिकाका प्रमुख श्री मदन भक्त अधिकारीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। भरतपुर महानगर भइसकेको छ। हामी कामना गरौँ यो प्रज्वलित दियोले सम्पूर्ण अँध्यारोहरूलाई हटाएर एकदम छोटो एउटा पोथी त पढ्नु पर्यो। हरि ओम नमो नमः। चलो
सुनकोशी मरीन डाइवर्सन बहुद्देशीय आयोजनाको सुरुङको ब्रेक थ्रू भएको छ। नेपालको विकासमा दीर्घकालीन महत्व राख्ने पूर्वाधार निर्माणले गति लिएको छ। पूर्व पश्चिम राजमार्गको काँकडभित्र बागमती पुल खण्ड विस्तारको कार्य अगाडि बढेको छ भने बागमती पुल पथलैया खण्ड अबको 6 महिनाभित्र ठेक्का प्रक्रियामा जाँदैछ। पथलैया नारायणघाट खण्ड विस्तृत डिजाइनको क्रममा रहेको छ। सडक यातायातलाई कम खर्चिलो र सुरक्षित बनाउन विभिन्न महत्त्वपूर्ण राजमार्गको विस्तार कार्य अगाडि बढाइएको छ। दाउन्नेमा सुरुङ मार्ग धानखोला सुरुङ मार्गको सम्भाव्य अध्ययन कार्य अगाडि बढाइएको छ। 2063 सालपछि सडक सञ्जालको विकास र विस्तारमा चमत्कारिक रूपमा वृद्धि भएको छ। हाल देशको 95% नागरिकहरू बढीमा 1 घन्टाको पैदल दूरीमा सडक यातायातको पहुँच कायम भएको छ। चालु आममा हालसम्म 206 पुलहरूको निर्माण सम्पन्न भएको छ। राजधानीको रिङ रोडमा फ्लाइओभरको निर्माण भइरहेको छ। पृथ्वी राजमार्गको माझी तथा सेती नदीमा तथा पूर्व पश्चिम राजमार्गको विभिन्न स्थानमा सिग्नेचर पुलहरू निर्माणको क्रममा छन्। आजको यस कार्यक्रम विकासको यसै कडीको एक अंशको रूपमा रहेको निवेदन गर्न चाहन्छु। यस नारायणी नदीमा बन्न गइरहेको 420 मिटर लामो पुलले भरतपुर र गैँडाकोटलाई मात्र नजोडी सम्पूर्ण नेपाललाई पूर्व पश्चिम जोड्ने मेरुदण्डको रूपमा रहनेछ। यसको डिजाइन गर्दा भविष्यमा नारायणी नदीमा जल यातायात 3,000 टन क्षमताको पानी जहाजसम्म सञ्चालन हुन सक्ने गरी डिजाइन गरिएको छ। पुल डबल लेन केबल स्टेट सिमेट्रिक ब्रिज हुने तथा यसमा 2 पाइलनहरू रहनेछन्। यस पुलको निर्माण तथा डिजाइन नेपाली व्यवसायीबाटै भएको हुँदा यस पुल निर्माणबाट हाम्रो पूर्वाधार निर्माणको राष्ट्रिय क्षमतामा समेत वृद्धि हुनेछ भने पुल 48 महिनामा सम्पन्न हुने लक्ष्य राखिएको छ। यस पुलको निर्माण पश्चात यस क्षेत्रको स्थानीय आवागमनलाई सम्बोधन गर्नुका साथै समग्र सडकको दक्षतामा समेत वृद्धि गर्नेछ। यात्रा समयको बचत हुने, पुल आसपास आर्थिक गतिविधि बढ्ने तथा यस क्षेत्रको पर्यटकीय विकासमा यस आधुनिक सिग्नेचर पुलले थप योगदान दिने आश्वस्त पार्न चाहन्छु। पुल निर्माणमा समन्वय र सहयोगको लागि भरतपुर तथा गैँडाकोट नगरपालिकाका प्रमुखजीहरू लगायत स्थानीय नागरिकहरूसँग विशेष अपेक्षा र आग्रह राखेका छौँ। र अन्त्यमा आफ्नो अत्यन्त व्यस्त कार्यतालिका बावजुद केही समय निकाली हामीलाई हौसला हुने गरी आजको यस कार्यक्रममा पाल्नुभएका सम्माननीय प्रधानमन्त्रीज्यू लगायत माननीय सांसद सदस्यज्यूहरू राष्ट्रसेवक कर्मचारीहरू लगायत सम्पूर्णमा पुनः एकपटक स्वागत गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद। भरतपुर महानगरपालिकाका उपप्रमुखज्यू, महानगरपालिकाका सम्पूर्ण परिवार, कर्मचारी साथीहरू, जनप्रतिनिधिज्यूहरू र यो कार्यक्रममा सहभागी हुनुभएका उद्योगवाणिज्य संघ चितवन, उद्योग संघ चितवन लगायत निजी क्षेत्रका सम्पूर्ण उपस्थित महानुभावहरू, सम्पूर्ण सामाजिक संघ संस्थाबाट कार्यक्रममा सहभागी हुनुभएका सामाजिक व्यक्तित्वहरू, उपस्थित सबै महानुभावहरू, पत्रकार साथीहरू सबै सबैमा र नेपाल सरकार भौतिक पूर्वाधार मन्त्रालयका सचिवज्यू, विभागका महानिर्देशकज्यू लगायत सम्पूर्ण विभागका कर्मचारी साथीहरू, उपस्थित सबै महानुभावहरू सबै सबैमा म भरतपुर महानगरपालिकामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र शुभ बिहानीको हार्दिक अभिवादन नमस्कार व्यक्त गर्दछु। यो महत्त्वपूर्ण कार्यमा हामी यहाँ उपस्थित भइराखेका छौँ। धेरै खुसी लागेको छ। आजको यो दिनमा आइपुग्दाखेरि हामी सबैले आफ्नो ठाउँबाट धेरै ठुलो एउटा चाहिँ पहल कदमी, हामी सबैको साझा प्रयत्न मेहनत आज यहाँ हामी देख्न पाइराखेका छौँ। यो शिलान्यास कार्यक्रममा हाम्रो मेहनतले सार्थकता पाएको दिनको रूपमा मैले यसलाई लिएको छु। म स्मरण गर्न चाहन्छु आजभन्दा चार वर्ष पहिला नै सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय मन्त्रीज्यू उहाँहरू दुवैजना भरतपुर महानगरपालिकामा पहिलो कार्यकाल हुँदै गर्दाखेरि हामीले महानगरपालिकाको निमन्त्रणामा सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रमुख अतिथिको रूपमा हामीले निमन्त्रणा गऱ्यौँ र भौतिक पूर्वाधार मन्त्रीज्यू त्यति बेला पनि भौतिक पूर्वाधार मन्त्रीको रूपमा हुनुहुन्थ्यो। उहाँहरू दुवैजनालाई महानगरपालिकामा हामीले आमन्त्रण गऱ्यौँ र हामीले 3 प्रस्ताव हामीले प्रस्तुत गऱ्यौँ। एउटा महानगरपालिकाको 6 लेन सडक जो कि गैँडाकोटदेखि पारी बुटोल खण्डका लागि शिलान्यास भइसकेको थियो, टेन्डर भएर पनि शिलान्यास भइसकेको थियो, हाम्रो यो बजार खण्ड छुट्यो, यसलाई चाहिँ छोड्नु के कति कारणले प्राविधिक कारणले गर्दाखेरि छुट्न गयो, तर यो चाहिँ छुट्नु हुन्थेन, यसको लागि के गर्न सकिन्छ भन्ने हिसाबले हामीले छलफल अन्तर्क्रिया गऱ्यौँ सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय मन्त्रीज्यूलाई नै बोलाएर, र माननीय मन्त्रीज्यूले तत्काल त्यही कार्यक्रमका बिचमा यसलाई हामी तुरन्त यही आर्थिक वर्षमा प्रक्रिया अगाडि बढाउँछौँ भनेर घोषणा गर्नुभयो। त्यो प्रक्रिया अगाडि बढी पनि सक्यो, लगभग अब काम सम्पन्न हुने चरणमा आएको छ। 6 लेन सडक अन्तिम चरणमा छ र
यति छिटो आखिर चाहँदाखेरि हुन त यति ठुलो पूर्व पश्चिम हाइवे नेपाल सरकारको बजेट भन्दा पनि यदि एसियाली विकास बैंकको लोनबाट लिएर गर्ने परम्परा छ यता खण्डको त्यही खालको थियो अब यहाँनिर नेपाल सरकारको आफ्नै बजेटबाट तत्काल बजेटको व्यवस्थापन गरेर बजेटको व्यवस्थापन गरेर गर्ने कुरा सामान्य कुरा थिएन यसर्थ म सिङ्गो भरतपुर महानगरपालिकाको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यू मान्य मन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु त्यो दिनको स्मरण पनि गर्न चाहन्छु त्यो सँगसँगै अर्को हामीले त्यहाँनिर यही सिग्नेचर ब्रिज यो जीर्ण भयो पुरानो भयो लगभग 42 वर्ष भइसक्यो यो ब्रिज यो अब अर्को यसको आवश्यकता महसुस हामी सबैले गरेका थियौँ चितवनवासी नवलपुरवासी सबैले पनि अनुभूति गरेको कुरा थियो र हामीले त्यति बेला यो विषयलाई पनि सँगसँगै अगाडि बढायौँ र त्यो कुराको पनि अब यसलाई तत्काल अगाडि बढाउने भनेर मान्य मन्त्रीज्यूले त्यहाँनिर घोषणा गर्नुभयो तत्काल अगाडि बढ्यो पनि यो यहाँसम्म आइपुग्दाखेरि धेरै यसका डिजाइनका कुरा बजेटका कुरा ठेक्काका कुरा र अब यहाँ चाहिँ अब यहाँ शिलान्यासम्म आइपुग्दाखेरि धेरै समय लाग्यो र पनि हामी यसमा सार्थक भएका छौँ यसका लागि पनि म सिङ्गो महानगरपालिकाको तर्फबाट मान्य मन्त्रीज्यू सम्माननीय प्रधानमन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु यो सँगसँगै हामीले भौतिक पूर्वाधार मन्त्री मान्य मन्त्रीज्यू नै हुँदाखेरि अर्को 3 वटा भनेको थिएँ अर्को महानगरीय रिङ रोड हाम्रो गौरवको आयोजनाको रूपमा थियो भरतपुरको महानगरीय रिङ रोड भौतिक पूर्वाधार मन्त्रालयबाट सडक विभागबाट यसको गृहयोजना बन्ने काम सम्पन्न भयो यसको इआइएको काम पनि अगाडि बढेको थियो इआइए गर्ने र त्यसको इआइए गर्ने काम चाहिँ सम्पन्न भइसकेको छैन तर त्यसको जुन ढङ्गले डिपिआर भएको थियो त्यो डिपिआर अनुसारको झन्डै आधा एउटा व्यवस्थित नभए पनि जे जसरी सम्भव हुन्छ भौतिक पूर्वाधार मन्त्रालयबाट सहरी विकास मन्त्रालयबाट भरतपुर महानगरपालिकाको तर्फबाट बागमती प्रदेश सरकारको तर्फबाट 4 वटा निकायबाट रिङ रोडको योजना लगभग हामीले आधा जस्तो सम्पन्न गरिसकेका छौँ अब आधा बाँकी छ मान्य मन्त्रीजीले अघि पनि थोरै कन्सर्न राख्नुभएको थियो रिङ रोडको काम किन अगाडि बढ्न सकेन भनेर मान्य मन्त्रीज्यू आधा बाँकी छ अब आधा हजुरले यही कार्यक्रमको बिचमा अब आउने आर्थिक वर्षमा बजेटको व्यवस्था हुन्छ भनिदिनु भयो भने हामी धेरै आभारी हुने थियौँ यसको लागि पनि म अनुरोध गर्न चाहन्छु अब यो कार्यक्रममा हामी घुमाउ भरतपुर भनेर नै आयोजना गरेका छौँ भरतपुर महानगरपालिकामा ठुला पूर्वाधारका योजनाहरू अगाडि बढेका छन् यसमा सम्माननीय प्रधानमन्त्रीज्यूको महत्त्वपूर्ण अहम भूमिका छ यहाँनिर एक्सपो सेन्टर सम्माननीय प्रधानमन्त्रीज्यूकै एउटा नेतृत्वमा एक्सपो सेन्टर प्रदर्शनी केन्द्र अगाडि हुन त चितवन उद्योग वाणिज्य सङ्घ चितवनको पहलकदमी र सम्माननीय प्रधानमन्त्रीज्यू जति बेला प्रधानमन्त्रीको रूपमा हुनुहुन्थ्यो पहिलोपटक 15 करोड बजेट विनियोजन गरेर उहाँकै पालामा त्यो एक्सपो सेन्टर अहिले व्यवस्थित अन्तर्राष्ट्रिय स्तरका प्रदर्शनीहरू लगभग महिनै पछि जस्तो भइराखेका छन् ठुल्ठुला अन्तर्राष्ट्रिय प्रदर्शनीहरू सिटी हल बन्दैछ त्यसै गरी महानगरीय रिङ रोडको योजना मैले भनिसकेँ यही हाम्रो यो चाहिँ नारायणी नदी किनारलाई सी बिच मोडलबाट यसका पनि पूर्वाधारका योजना हामी अगाडि बढाएका छौँ नारायणीमा तटबन्धनका योजना हामी अगाडि बढाएका छौँ भरतपुर एयरपोर्टलाई विस्तारको मन्त्री परिषदबाट सम्माननीय प्रधानमन्त्रीजीले निर्णय गरिसक्नु भएको छ त्यसको प्रक्रिया अगाडि बढिसकेको छ त्यसै गरी अब महानगरपालिकाको रिङ रोड के अरे यो रङ्गशाला अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध क्रिकेट रङ्गशालाको निकै कानुनी अडचनहरू अप्ठ्याराहरू थिए ती सबै अप्ठ्याराहरूलाई पार लगाइकन मन्त्री परिषदले राष्ट्रिय गौरवको आयोजनाको रूपमा घोषणा गरेसँगै अहिले बजेटको सुनिश्चितताबाट टेन्डर गरिएको छ टेन्डरमा केही प्राविधिक समस्याका कारणले गर्दाखेरि त्यो सम्झौतामा केही ढिलाइ भएको छ र पनि प्रक्रिया अगाडि बढिसकेको छ बागमती प्रदेश सरकारबाट हामीलाई सहयोग बजेट प्रदान भएको छ सङ्घीय सरकारबाट पनि अबको बजेटमा रङ्गशाला निर्माण गर्नका लागि हामीलाई घटीमा पनि 50 करोड बजेट बहुवर्षीय सहमतिका लागि पनि म अनुरोध गर्न चाहन्छु यी लगायत धेरै विषयवस्तुहरू अहिले भरतपुरमा भोलिको दिनमा भरतपुरलाई एउटा व्यवस्थित सहर बनाउनका लागि समृद्ध सहर बनाउनका लागि यी पूर्वाधार काफी छन् यी सबै पूर्वाधारहरू सम्पन्न हुँदाखेरि हामीले सोचौँ हामीले कल्पना गरौँ भरतपुरको मुहार भरतपुरको एउटा विकासले फड्को कुन हाइटमा अगाडि बढ्छ भन्ने कुराको हामी कल्पना गर्न सक्छौँ अरू पूर्वाधार अरू विकास निर्माण अरू थुप्रै चिजहरूमा पनि हामी यही ढङ्गले अगाडि बढेका छौँ यसर्थ सहयोग गर्नुहुने सम्पूर्ण नेतृत्ववर्ग र सरकारमाथि केन्द्रीय सरकार सङ्घीय सरकार प्रदेश सरकार सबै मान्य मन्त्रीज्यू सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सबैलाई पनि महानगरपालिका तर्फबाट विशेष आभार व्यक्त गर्दै विकासमा सबै हातेमालो गरौँ विकास गर्नका लागि सजिलो छैन धेरै गाह्रो छ समन्वयका कुरा पहलकर्मीका कुरा सक्रियताका कुरा धेरै समर्पणको खाँचो हुन्छ सजिलै हुँदैन साथीहरू भन्ने गर्नुहुन्छ विकास त यतिकै भइहाल्छ नि यतिकै हुने कुरा अनि उसले गरेर हो कसैले यसरी चाहिँ यसलाई हल्का ढङ्गले टिप्पणी गर्नुहुन्छ कसैले भन्नुहुन्छ दूर दराजका बजेट ल्याएर विकास गर्यो भनेर आरोप लाउनुहुन्छ कसैले भन्नुहुन्छ घरबाट ल्याएर विकास गरे हो र भनेर गर्नुहुन्छ यो तरिकाले होइन
कसैले घरबाट ल्याएर विकास गर्ने पनि होइन, कसैले अन्तको बजेट खोसेर ल्याएर विकास गर्ने पनि होइन, एकदमै निरन्तर पहल गर्नी अथक मेहनत समर्पण चाहिन्छ विकासका लागि। हामी कतिपय साथीहरू भन्नुहुन्छ एउटा एउटा पुल बनाएको कुरा 20 वर्ष 30 वर्ष अगाडि पुल बनाएको कुरा र हामी त्यसलाई भट्टाको भट्टाइ गर्छौँ। हेर्नुहोस् त भरतपुरमा 5-7 वर्षमा कति कार्यपालक भएको छ विकास पूर्वाधार गौरवका ठुल्ठुला परियोजनाहरूले। यसर्थ यहाँहरूलाई सकारात्मक भएर अगाडि बढ्नको लागि अनुरोध गर्दै सबै सबैलाई हार्दिक धन्यवाद दिँदै अब यो कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण पाहुना महानुभावहरूलाई पनि यहाँ सबैलाई हार्दिक स्वागत धन्यवाद सहित आफ्नो बनाएर अन्तको छ धन्यवाद। प्रजातन्त्रकालको 20 वर्ष 2 दशकको तुलनात्मक अध्ययन गर्ने जो कोहीले पनि सजिलै के देख्न सक्दछ भने राजतन्त्रकालको 250 वर्षभन्दा 20 वर्षमा भौतिक पूर्वाधारको विकास गुणात्मक ढङ्गले बढी भएको छ। सडक पूर्वाधार, शिक्षा, स्वास्थ्य, सञ्चार, खानेपानी, विद्युत जस्ता भौतिक पूर्वाधारको विकास एवं सामाजिक सुरक्षा, सेवा प्रवाह, सेवाको सरलीकरण र प्रभावकारिता लगायतका मानवीय विकासका क्षेत्रमा समेत नेपालले यस बिचमा अत्यन्त उत्साहवर्धक प्रगति गरेकै छ। तर नेपालको विकासक्रमलाई गणतन्त्र अघि र गणतन्त्र पछिको अवस्थासँग तुलना नगरी असाध्यै धेरै विकसित देशहरूसँग तुलना गरेर नेपालमा केही भएन, केही हुँदैन, नेपाल बस्न लायक पनि छैन भन्ने भाष्य एक थरी मान्छेले बनाउन निकै ठुलो कसरत गरेको हामी देख्छौँ। नेपालको पछिल्लो विकासलाई वस्तुवादी ढङ्गले इमान्दारीता साथ हेर्ने जो कसैले अध्ययन र विश्लेषण गर्ने हो भने देशभित्र धेरै चिज गर्न सम्भव छ भन्ने नै निष्कर्ष निक्लिन्छ। र सङ्कल्प गर्यो भने, मेहनत गर्यो भने ठुल्ठुला कामहरू नेपालमा गर्न सकिन्छ भन्ने निष्कर्ष पनि निक्लिन्छ। त्यसकारण चिन्तन र हामीसँग भएको ऊर्जालाई सकारात्मक दिशा दिन हामी सबैले अपिल गर्नु पनि पर्दछ, हामी सबैले मेहनत गर्नु पनि पर्दछ। झुटो प्रचार गरेर नेपाललाई र नेपालीलाई निराश पार्ने विचार कुनै पनि शर्तमा र कुनै पनि हालतमा ठिक विचार होइन। त्यो देशको माया गर्नेहरूको विचार होइन, देशभक्तहरूको विचार होइन। यो कुरा हामीले भौतिक पूर्वाधारको विकासको क्षेत्रमा भएका गुणात्मक प्रगतिलाई हेरेर पनि र अन्य क्षेत्रमा हुँदै गरेका विकास प्रक्रियालाई हेरेर पनि हामीले भन्न सक्दछौँ। सडक विभागले नेपाल सरकारको अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाका आधारमा पूर्वाधारमा सकारात्मक पहल लिँदै आएको छ। चालु आर्थिक वर्षमा मात्र 149 भन्दा बढी पुलहरू निर्माण गरिएको छ। भर्खरै हामीले काठमाडौँ नागढुङ्गा सडकको सुरुङ मार्ग ब्रेक थ्रु गऱ्यौँ। त्यसै गरी बहुउद्देशीय मरिन डाइभर्सन जसले तराईमा सिँचाइको एउटा क्रान्तिकारी परियोजनाको काम गर्छ त्यसको पनि अस्ति भर्खरै हामीले ब्रेक थ्रु गऱ्यौँ। यसले अब हाम्रो देश पनि सुरुङको नयाँ युगमा प्रवेश गरेको छ भन्ने विश्वव्यापी सन्देश गएको छ। यसमा हामीले गर्व गर्न सिक्नुपर्दछ। हाम्रा इन्जिनियरहरू, हाम्रा टेक्निसियनहरू पनि क्रमशः सक्षम हुँदै गएका छन् भन्ने कुरामा गर्व गर्न सक्नुपर्दछ। अहिले सडक विभाग अन्तर्गत काठमाडौँको ग्वारकोमा फ्लाइओभरको निर्माण कार्य भइरहेको छ। पृथ्वी राजमार्गको मादी, सेती नदी लगायतका नदीहरूमाथि सिग्नेचर नै झल्किने खालका पुलहरू निर्माण भइरहेका छन्। मैले अघिल्लो मेरो कार्यकाल चितवनको जनप्रतिनिधिको रूपमा थियो र मैले यहाँको एउटा असाध्य संवेदनशील र महत्त्वपूर्ण समस्याको रूपमा राष्ट्रिय निकुञ्जभित्र चितवन भरतपुरबाट माडी जोड्ने बाटोलाई
या त फ्लाइओभरको रूपमा या अन्डरग्राउन्डको रूपमा त्यति पनि नभए त्यसलाई धुलो रहित बनाउनको लागि धेरै मेहनत गर्दा गर्दै पनि भनेको जस्तो उपलब्धि भएको थिएन। यो पटक मैले निकुञ्जभित्रको बाटोलाई धुलो रहित बनाउने उद्देश्यको साथ तपाईँहरूले थाहा पाउनु भएको छ अस्ति भर्खरै लगानी सम्मेलन हुँदै गर्दा 8 ऐन संशोधन क्याबिनेटबाट गरिएको छ अध्यादेश मार्फत र त्यसमा राष्ट्रिय निकुञ्जभित्र धुलो रहित बनाउने कुरालाई पनि जे जे कानुनी झन्झट र जटिलता थिए त्यसलाई फुकाइएको छ। मलाई विश्वास छ यो पटक नीति कार्यक्रम र बजेटमा यसलाई व्यवस्थापन गरिन्छ र मैले पहिला यहाँको जनप्रतिनिधि हुन देखेको सपना यो पटक पुरा हुन्छ भन्ने म विश्वास पनि व्यक्त गर्न चाहन्छु। यही क्रममा पूर्व पश्चिम राजमार्गको मध्य भागमा रहेको भरतपुर महानगरपालिका र गैंडाकोट नगरपालिका जोड्ने सिग्नेचर ब्रिजको आज शिलान्यास भयो। 420 मिटर लामो यस पुलको निर्माणले आगामी 200 वर्षसम्मको सवारी चाप सम्बोधन गर्ने लक्ष्य राखिएको छ। 4 वर्षमा निर्माण कार्य सम्पन्न गर्ने उद्देश्य सहित ठेक्का सम्झौता समेत भइसकेकोले निर्धारित समयमा नै सम्झौता बमोजिमको गुणस्तरमा काम सम्पन्न हुनेछ भनेर म विश्वास पनि व्यक्त गर्दछु र निर्माणमा सहभागी सबैलाई त्यसको निम्ति अपिल पनि गर्न चाहन्छु। सिग्नेचर ब्रिज निर्माण सम्पन्न भए पश्चात सिग्नेचर ब्रिज भन्दा यो आधुनिक पनि भरपर्दो पनि ब्युटिफिकेसन सहितको पनि पुल भन्ने बुझिन्छ। पूर्व पश्चिम राजमार्गको सवारी चापलाई त यसले सम्बोधन गर्दछ नै यसले समयको पनि बचत गर्दछ। सबभन्दा महत्त्वपूर्ण कुरा यसको निर्माण सरकै सडकको इफिसियन्सी पनि बढेर जान्छ। यस परियोजनाको सम्बन्ध सडक पूर्वाधार र यातायातसँग मात्र नभएर पर्यटन प्रवर्धन स्थानीय अर्थतन्त्रको विकास र पर्यटन मार्फत आय आर्जन र रोजगारी सृजना समेत रहेको कुरा हामी सबैले बुझ्न जरुरी छ। भरतपुर महानगरपालिकाले भरतपुर भ्रमण वर्ष सञ्चालन गरिरहेको छ। यस्ता पूर्वाधार विकास हुँदै जाँदा अन्य स्थानीय सरकारहरूले समेत आफ्नै मौलिकतामा पर्यटन प्रवर्धन कार्यबाट तर्जुमा गर्न र नयाँ सपना देख्न सक्दा जुनसुकै स्थान नयाँ सपना नयाँ सङ्कल्प र नयाँ साहस गरेर जान सक्दा जुनसुकै ठाउँहरूमा पनि त्यहाँको विशेषता अनुसार पर्यटकीय गन्तव्यमा रूपान्तरण गर्न सकिन्छ भन्ने बलियो उदाहरण पनि प्रस्तुत भइरहेको छ। र आज यो सिग्नेचर ब्रिजको हामीले शिलान्यास गर्दै गर्दा माननीय उप प्रधानमन्त्री तथा भौतिक योजना मन्त्री अघिल्लो पटक हुँदा नै अघि भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालले भने जस्तै उहाँले साँच्चै देशैभरि पनि उहाँले भौतिक पूर्वाधारको विकासमा असाध्यै महत्त्वपूर्ण योगदान गर्नुभएकै थियो। त्यसमाथि भरतपुर र चितवनलाई उहाँले खोइ विशेष माया गर्नुभयो हो कि अघि रेणुले भने जस्तै आफैले पहल कदमी लिएर 6 लेनको सडक आफ्नै बजेटमा बनाउने र समयमै सक्ने उहाँले लिएको पहल रिङ रोड लगायत यो सिग्नेचर ब्रिजको परिकल्पनाकार पनि उहाँ नै हो। अघिल्लो पटक उहाँ भौतिक मन्त्री हुँदा म प्रधानमन्त्री थिइनँ त्यति बेला, तर उहाँलाई मलाई यहाँको चितवनको जनप्रतिनिधि हुनुको नाताले उहाँ मसँग निरन्तर सहमति समझदारी बनाएर अगाडि बढ्न चाहनुहुन्थ्यो र सिग्नेचर ब्रिज भरतपुर यो नारायणीमा बनाउनै पर्छ भनेर त्यसको चाहिँ आइडिया उहाँले नै ल्याउनु भयो। प्रक्रिया अगाडि बढ्दै गयो। आज शिलान्यासको चरणमा चाहिँ म प्रधानमन्त्री, उहाँ उप प्रधानमन्त्री र भौतिक मन्त्री हुने संयोग जुट्यो र शिलान्यास हामीले यो रूपमा गर्न पायौँ। यस अर्थमा म माननीय उप प्रधानमन्त्री तथा भौतिक पूर्वाधार र यातायात मन्त्री रघुवीर महासेठलाई विशेष धन्यवाद भन्न चाहन्छु। उहाँले भनिराख्नु भएको छ र उहाँले गरि पनि राख्नु भएको छ देशभरि। मैले 1 वर्षमा एउटा ठुलै प्रगति गराउन सक्छु भन्ने उहाँलाई आत्मविश्वास छ। तपाईँको आत्मविश्वास
कायम रहोस् तपाईको सक्रियता कायम रहोस् वहाँ आफै फेरि इन्जिनियर भएको हुनाले पनि यो बाटो बनाउने पुल बनाउने इत्यादि विषयमा ज्ञान पनि छ उहाँलाई यहाँ फेरि हाम्रो त कस्तो हुन्छ भने मन्त्री बनाउने विषयको ज्ञान हुन पनि नपर्ने कता हो कता मेलो न मेसोका नै मन्त्री हुने गर्छन् नेपालमा तर उहाँ चाहिँ विषय विज्ञ पनि हो त्यस अर्थमा पनि उहाँलाई एउटा कन्फिडेन्स छ र अन्त्यमा कार्यक्रमका आयोजक भौतिक पूर्वाधार मन्त्रालयका सचिव सडक विभागका महानिर्देशक लगायत सबैप्रति विशेष धन्यवाद व्यक्त गर्दछु सम्झौता बमोजिमको काम समयमै सम्पन्न गर्न विभाग र निर्माण कम्पनीलाई निर्देशित गर्दै परियोजनाको निर्माण कार्यमा आइपर्न सक्ने समस्याहरू सम्बोधनमा सहजीकरणका निम्ति स्थानीय सरकार र नेपाल सरकारका सम्पूर्ण निकायहरूमा अपिल गर्दै म बिदा हुन्छु धन्यवाद अभिवादन सम्पूर्ण कर्मचारीहरू सञ्चारकर्मी मित्रहरू उपस्थित सम्पूर्ण महानुभावहरू नेपालको पूर्वाधार विकासमा नयाँ आयाम दिने सोचका साथ निर्माण गर्न लागि सिग्नेचर ब्रिजको शिलान्यास कार्यक्रममा प्रमुख अतिथिका रूपमा उपस्थित भएर यो शिलान्यास कार्यक्रम सम्पन्न गर्दै गर्दा मलाई निकै गर्वको महसुस भएको छ सबभन्दा पहिला त म यस परियोजना निर्माणको काम निर्धारित गुणस्तर र निर्धारित समय सीमाभित्र सम्पन्न हुने विश्वासका साथ सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु नेपाल सरकारले पूर्वाधार विकासलाई सधैँ उच्च प्राथमिकतामा राख्दै आएको छ हाल सडक यातायातले नै यातायात क्षेत्रको 90% भन्दा बढी प्रतिनिधित्व गर्दछ विकासका पूर्वाधार मध्ये सडकको विकास र विस्तारले अन्य पूर्वाधार विस्तारका निमित्त समेत आधारको काम गर्दछ भन्ने कुरा हामी सबैले बुझेकै कुरा छ तसर्थ सडक पूर्वाधारको विकास प्राथमिक अति महत्त्वपूर्ण र बहुउपयोगी हुन्छ भन्ने कुरा पनि हामी सबैले महसुस गरेकै छौँ 62-63 राजनैतिक परिवर्तनपछि नेपालमा सडक सञ्जालको विस्तार झन्डै झन्डै मिराकल असाध्य गुणात्मक ढङ्गले अगाडि बढेको छ 90% भन्दा बढी सडक प्रयोगकर्ताहरू अहिले 1 घन्टाको सम्पूर्ण जिम्मेवार सहसचिवदेखि लिएर इन्जिनियर मित्रहरू यस समारोहमा उपस्थित सम्पूर्ण बुद्धिजीवी उद्योगपति व्यापारी पत्रकार मित्रहरू सुरक्षा निकायका प्रमुख लगायत सम्पूर्ण सुरक्षा निकायका मित्रहरू लगायत उपस्थित सम्पूर्ण जनसमुदाय महानुभावहरूलाई म आफ्नो तर्फबाट र मन्त्रालयको तर्फबाट अभिवादन गर्न चाहन्छु नमस्कार गर्न चाहन्छु म धेरै कुरा गर्दिनँ सामान्य प्रधानमन्त्रीज्यूले धेरै कुराहरू गरिसक्नु भएको छ चाहे त्यो नेपालको पहिलो सिग्नेचर ब्रिजको बारेमा होस् चाहे 6 लेनको बारेमा होस् चाहे रिङ रोडको बारेमा होस् यो बाहेक म सबभन्दा पहिले नेपालमा जलस्रोत सिँचाइ मन्त्रीको रूपमा आउँदा त्रिशुली र शक्तिखोर बहुद्देश्य योजनाको मेरो एउटा सपना थियो त्यो बेला मैले प्रधानमन्त्रीज्यूसँग सल्लाह गरेर नेपालमा 10 बहुद्देश्य योजनाहरू घोषणा गरेको थिएँ भेरी बबई सिँचाइ योजना रानी जमरा सिँचाइ योजना बुढी गण्डकी नवलपरासी बहुद्देश्य योजना त्रिशुली शक्तिखोर बहुद्देश्य योजना मरिन सुनकोशी मरिन बहुद्देश्य योजना सुनकोशी कमला बहुद्देश्य योजना तमोर मोरङ बहुद्देश्य योजना र कन्काई हाई ड्याम बहुद्देश्य योजना त्यो बेलामा दुईवटा भेरी बबई र चत्रा सरी भेरी बबई र रानी जमरा मैले आफै सुरु गरेँ भेरी बबई पनि अन्तिम चरणमा छ सायद मलाई लाग्छ सामान्य प्रधानमन्त्रीजीले नै त्यसलाई उद्घाटन गर्ने मौका पाउनुहुन्छ त्यस्तै रानी जमरा सम्पन्न भइसकेको छ त्यो त्यसमा बिजुली र
सिंचाई दुटै सुरु भइसकेको छ र अब सम्मान्य प्रधानमन्त्री जीलाई म के अनुरोध गर्न चाहन्छु भने त्यो बेला को जुन त्रिशुली र शक्ति खोर बहुद्देश्य योजनाको कन्सेप्ट अहिले पनि जल स्रोत सिंचाई मन्त्रालयमा छ त्यसलाई पुनर्विचार गरेर त्यो योजना हामी बनाउन सक्यो भने नवलप्रासी तर्फ र चित्तौनका वासीको लागि ठूलो फाइदाजनक हुनेछ। संजोग भनौँ संजोगै भनौँ 2074 साल पछाडि नेकपाका सरकारमा सामान्य प्रधानमन्त्रीजी नेकपाका अध्यक्ष हुनुहुन्थ्यो र अहिले नेकपा एमालेका अध्यक्ष सरदै अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो र दुईजनाको सोचले यो देश भौतिक पूर्वाधारमा मात्रै होइन आर्थिक क्षेत्रमा पनि फड्को मार्ने काम गरेको थियो। त्यो बेलामा नेपालको इतिहासमा भर्खर भन्नुभयो सामान्य प्रधानमन्त्रीज्यूले 250 वर्ष भन्दा बढी समयमा राजतन्त्रको तालामा यो देशमा करिब करिब साना ठुला पनि होइन काठमाडौँ बाहेक पोखराका केही भाग बाहेक सबै ठाउँमा सानै सडक थियो, दुई लेनकै सडक थियो। 250 वर्षमा पाउने 7,000 र दुईटा शीर्ष नेताहरूको सल्लाहले गरेको विकास 42 महिनाको अवधिमा 5,458 दुई कम 5,500 250 वर्षमा पाउने 7,000 किलोमिटर सडक बन्ने गरेको थियो त्यो बेलामा र यो 42 महिनामा 5,500 सडकको निर्माण भएको थियो। ठुला ठुला सडक करिब 1,000 संख्यामा पुल र आज फेरि र त्यो बिचमा विभिन्न कारणले हामी दुई पार्टीमा फेरि विभाजित भयौँ र आज फेरि उल्टो त्यो बेलामा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो भने आज हाम्रा सामान्य प्रधानमन्त्री पुष्पकमल दाहालजी हुनुहुन्छ र अहिले केपी शर्मा ओलीजी पनि भनिरहनु भएको छ जसरी 74 पछाडि विकासको गति लिएको थियो यसरी तपाईँ लाग्नुहोस् सामान्य प्रधानमन्त्री र यो सरकारलाई सफल बनाउन कुनै पनि कमी कमजोरी नगरिकन अगाडि बढाउनुहोस् र मलाई खुसी लागेको छ कि यो सरकार पनि अब भौतिक क्षेत्रमा इतिहास रचन गइरहेको छ। त्यो बेलामा 42 महिनाको पिरियडमा नेपाल संसारको 10 देशमध्ये एक देशमा परेको थियो, 10 देशमध्ये भित्र परेको थियो। आर्थिक वृद्धि दर करिब करिब 7% आर्थिक वृद्धि दर थियो। आज फेरि यो सरकार अब गति लिइसकेको छ, नयाँ गठबन्धन भन्दा दुई भन्दा करिब करिब 2 point something थियो भने आज 3.25 भन्दा माथि पुगिसकेको छ र गति चाहिँ दिन प्रतिदिन लिइरहेको छ। शेयर बजारहरूको क्षेत्रमा पनि प्रगति भइरहेको छ। मैले मात्र के भन्न खोजेको छु भनेदेखि दुईटा शीर्ष नेताहरूको सोचले 74 इतिहासलाई फेरि दोहोऱ्याएर अगाडि बढाउने काम भएको छ। समृद्धि नेपाल र सुखी नेपालीको सपना जुन नेपाली जनताहरूले देखेको थियो यो सरकारले त्यसलाई पुरा गर्न कुनै पनि प्रकारले कमी कमजोरी गर्ने छैन। र अन्तमा म भन्न चाहन्छु अहिले भर्खर सामान्य प्रधानमन्त्रीज्यूले यो नेपालको पहिलो सिग्नेचर ब्रिज हो, अब हामी यस्ता सिग्नेचर ब्रिज धेरै बनाइरहन गइरहेको छ। हाम्रा मन्त्रालयका सचिवजीले भन्नुभयो हामी बागमतीमा पनि सिग्नेचर पुल हामी बनाउन गइरहेका छौँ, काठमाडौँमा पनि अब इन्ट्रान्समा सिग्नेचर ब्रिजका सोच राखेका छौँ। यो पुल 40 महिनाको समय दिए पनि म तपाईँहरूलाई विश्वास दिलाउँछु 84 चुनावभन्दा पहिले यो पुल हामी सञ्चालनमा ल्याउनेछौँ। यो पुललाई कुनै पनि प्रकारले बजेटको कमी हुन दिने छैनौँ।
म भए पनि त्यो बेलाहरुको आए पनि जो मन्त्री आए पनि यो पुल 84 को निर्वाचन भन्दा अगाडि सम्पन्न हुन्छ त्यस्तै यहाँका रिंग रोड पनि हामी प्रयास गर्छौं यदि कुनै कानूनी बाधा अडचन भएन भने यहाँका रिंग रोड पनि निर्वाचन अगाडि सम्पन्न गर्ने हामी प्रयास गर्नेछौँ र त्यसमा पनि बजेटको व्यवस्थापन हामी गर्छौँ अरु रोडहरु त अब सम्पन्न हुन गइरहेको छ बाँकी खण्डको काम पनि यही आर्थिक मसान्तमा आउने आर्थिक मसान्तमा हामी नारायणघाट देखि लिएर पतलैयासम्मको खण्डको हामी टेन्डर गर्न गइरहेका छौँ त्यसैले यो नारायणघाट अर्थात् भरतपुरको भविष्यमा हाम्रो छिमेकी नगरपालिकाको पनि ठुलो आश छ म यहाँ उपस्थित आफ्ना सचिवज्यू महानिर्देशकज्यूलाई पनि भन्छु कि एउटा भरतपुर नगरपालिकालाई विकास गरेर मात्र हुँदैन त्यसका वरिपरि यता हेटौडा यता यो नवप्रासिक नगरपालिकाहरूलाई हामीले राम्रो विकास गर्न सक्यो भने यो एउटा पर्यटकहरूको लागि एउटा आकर्षणको केन्द्र हुनेछ यो ठाउँ आज हेर्नुहोस् नदीमा बोटहरू चल्न थालेको छ कोसीमा बोटहरू चल्न थालेको छ भोलि त्रिशुली र शक्तिखोर बहुद्देश्य योजना आउने हो भने यहाँ ठुला ठुला बोटहरू चल्न सक्नेछन् त्यसैले यी सबै चिजलाई ध्यानमा राखेर म सम्मान्य प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्छु कि यो क्षेत्रको सँगसँगै हामी यस्ता कुराहरू पोखरातिर पनि विराटनगरतिर पनि हामी उहाँको निर्देशन अनुसार उहाँले पहिले भनिसक्नु भएको छ कुनै एउटा क्षेत्रको विकास गर्नुभन्दा सिङ्गै देशको विकास नभइकन हामी नेपाललाई चिनाउन सक्दैनौँ अघि उहाँले भन्नुभयो नेपाल जस्तो देश संसारमा धेरै कम छन् यहाँका प्राकृतिक स्रोत साधन यहाँका भौगोलिक स्थिति यहाँका हावा पानी जति राम्रो संसारमा धेरै कम देशमा पाउनुहुन्छ यहाँ हेर्नुहोस् तराई पहाड हिमाल तिनटैको हावा पानी छुट्टै छन् रहन सहन छुट्टै छन् तर आज हामी तिनटै प्रदेशमा तिनटै भनौँ न हिमाल पहाड तराईमा हेर्नुहोस् विकासको गति कति लिनुभएको छ मतलब कति लिएको छ सामान्य प्रधानमन्त्रीजीको निर्देशन छ तराईको लागि यसपालि एउटा प्याकेज दिनुहोस् पहिला पनि हामीले प्याकेज उहाँहरूकै निर्देशनमा एउटा प्याकेज दिएका थियौँ यसपालि पनि हामी प्याकेज दिन गइरहेछौँ भने हिमाल र पहाडको लागि पनि अर्को प्याकेजको यो सरकारले व्यवस्था गर्न गइरहेको छ यसमा प्रमुख भूमिका सामान्य प्रधानमन्त्रीजीले खेलिरहनु भएको छ जबसम्म भौतिक विकास हुँदैन बाटोघाटोको विकास हुँदैन देश आर्थिक रूपमा फड्को मार्न सक्दैन सडक बनाइदिने हो भने सरकार हामीले विकास गर्नै पर्दैन सडक बनाइदिने हो भने सडक वरिपरि स्वयं नेपाली जनता आफ्नो खर्चमा घर बनाउने छन् कल कारखाना बनाउने छन् त्यो त विकासको गति त लिने नै छन् सडक भएन भने केही पनि हुन सक्दैन आज म तपाईँहरूलाई जानकारी गराउँ 76 जिल्ला कनेक्टिभिटीको हिसाबमा सडकको सञ्जालको हिसाबमा हामीले जोडिसकेका थियौँ अब एउटा हुम्ला बाँकी थियो हुन त हुम्लामा गाडी पुग्यो तर सहज तरिकाले पुगेको छैन तर प्रधानमन्त्रीजीकै निर्देशनअनुसार हामी सकिन्छ भने सहज तरिकाले छिटोभन्दा छिटो हुम्लालाई पनि हुम्लाको सदरमुकामलाई पनि सडक मार्गबाट जोड्न गइरहेका छौँ त्यसपछि नेपालको इतिहासमा कुनै जिल्ला बाँकी रहने छैन सडक सञ्जाल नपुगेको जिल्लाहरूमध्ये त्यसैले अन्तमा पुनः म धेरै समय लिन्न म सम्मान्य प्रधानमन्त्रीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि जुन सोचको साथ तपाईँले यो हामीलाई निर्देशन दिइरहनु भएको छ त्यो सोच
भविष्यमा अझ अगाडि बढोस् र यो आजको कार्यक्रम सम्पन्न गर्न जुन भूमिका सडक विभाग भरतपुर महानगरपालिकाले खेल्नु भएको छ महानगरपालिकाको परिवार र सडक विभागको परिवारलाई म धेरै धेरै धन्यवाद दिदै आफ्नो भनाई यहीँ समाप्त गर्दै यो सभा यहीँ विसर्जन भएको जानकारी गराउन चाहन्छु धन्यवाद।